राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएसँगै तन हो क्षेत्र नम्बर एकमा उपनिर्वाचनका लागि चहल पहल शुरू नेपाली काँग्रेसबाट मात्र एक दर्जन बढी आकांक्षी स्थानीय तहहरूमा गठन भएका न्यायिक समितिद्वारा प्रभावकारी न्याय सम्पादन नहुँदा जनतामा निराश निष्पक्ष न्यायको माग गर्दा अदालतहरूमा मुद्दाको चाप र पश्चिम नवलपरासीका बासिन्दा डरेलोको जोखिम कम गर्ने उपायको खोजीमा वर्ष नै हुने डडेलोबाट वन जोगाउन सामुदायिक वन उपभोक्ताहरू छलफलमा प्रदेशमा मा प्रदेश माओवादी सरकारबाट बाहिरिएपछि काँग्रेसले दावी पेश गरेको सम्बन्धी नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश सरकारबाट बाहिरिएको छ आइतबार माओवादीबाट मन्त्री बनेका तीनैजना नेताले मुख्यमन्त्री लीला गिरी समक्ष राजीनामा बुझाएका छन् एमाले नेतृत्व रहेको लुम्बिनी सरकारमा माओवादीबाट जोख बहादुर मोहरा इन्द्रजित चौधरी र कृष्ण केसी गरी तीनजना सहभागी थिए एमाले नेतृत्वको सरकारमा माओवादी केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टी जनता समाजवादी पार्टी र जनमत पार्टी सहभागी थिए माओवादी सहितका दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता भएपछि लम्बिनी प्रदेशमा नेपाली कंग्रेस संसदीय दलका नेता दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन जना सांसदको हस्ताक्षर बुझाइएको छ प्रदेश प्रमुख अमित शेरचन समक्ष आठ दल र एक स्वतन्त्र सांसदको हस्ताक्षर बुझाइएको हो मा रहेका सबै मान्य सदस्यहरूको आजदेखि हाम्रो माननीय मान्य मुख्यमन्त्री ढिलाबेडीलाई कुनै रूपमा समर्थन छ त्यो हामी फिर्ता गर्नु लागि सबैको निर्णय छ सबै सांसदहरूको हस्ताक्षरसहित यहाँ पेस गर्न चाहन्छु नेपाली काँग्रेसका सत्ताइस माओवादी केन्द्रका दस जनमत पार्टीका चार जसपा लोसपा नागरिक उन्मुक्तिका तीन तीन नेकपा एस जनमोर्चा र स्वतन्त्र गरी एक एकजना सांसदको हस्ताक्षर बुझाइएको हो यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई गिरी गिरी समर्थन गरेका पच्चीस सांसदहरूले समर्थन फिर्ता लिएका थिए अब मुख्यमन्त्री गिरीले तेस दिनभित्र विश्वासको मत लिनुपर्नेछ सतासी सदस्य रहेको प्रदेशसभामा बहुमत जुटाउन चौवालिस सांसदको समर्थन आवश्यक छ अब गण्डकी प्रदेशको तनहु एकमा उपनिर्वाचनका लागि चहल पहल बढेको सम्बन्धी प्रसंग नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएसँगै उनी निर्वाचित तनहु क्षेत्र नम्बर एकमा उपनिर्वाचनका लागि चहल पहल बढेको छ पौडेल राष्ट्रपति बनेसँगै गत मंगिर चारमा पौडेल निर्वाचन क्षेत्र रक्त छ रक्त क्षेत्रमा वैशाख दस गते निर्वाचन हुने भएसँगै तनहुमा चुनावी सरगर्मी बढेको छ तनहुको दमौली लगायत विभिन्न चोकदेखि चिया पसलहरूमा निर्वाचनसँगै टिकट कस्तो कसले पाउँछ भन्ने चर्चा चलेको छ टिकटकै लागि अधिकांश नेताहरू काठमाडौँ धाउने गरेका छन् खास गरी काँग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईदेखि संविधान सभा सदस्य रामचन्द्र पोखरेल पूर्व जिल्ला सभापति रघुनाथ पौडेल लक्ष्मी आचार्य युवा नेता एवं संघ पूर्व महामन्त्री दीपक भट्टराई क्षेत्रीय सभापति श्याम मौर्ती लगायतका एक दर्जन नेताहरू टिकटका लागि दौड़मा रहेका छन् तेह्रजनाले क्षेत्रीय कार्य समितिमा नाम दर्ता गरी उम्मेद्वारले सभापति देउवालाई टिकटका लागि थाउने गरेका छन् उक्त नेकपा एमालेबाट एक बहादुर राणा किरण गुरुङ पूर्ण गुरुङ रामबहादुर गुरुङ सर्वेन्द्र खनाल लगायतको नाम चर्चामा रहेको छ यस्तै उक्त क्षेत्रमा नेकपा माओवादी तथा एकीकृत समाजवादी पार्टीले पनि आफ्नो उम्मेद्वारीको दावी प्रस्तुत गर्दै आएको छ गत मंगिरको निर्वाचनमा सत्ता गठबन्धनबाट साझा उम्मेद्वार रहेका रामचन्द्र पौडेलले पच्चीस हजार तीन सय एकसठी मतसहित विजयी भएका थिए उनले नेकपा एमालेका उम्मेद्वार एक बहादुर राणा मगरलाई हराएका थिए राणाले उन्नाइस हजार नौ सय एकासी मत ल्याएका थिए प्रदेश समाचार पाल विश्राम को स्वागत छ अब प्रदेशका अदालतहरूमा मुद्दाको चाप बढेको सम्बन्धी समाचारतर्फ लागौ स्थानीय तहहरूमा गठन भएका न्यायिक समितिहरूले प्रभावकारी न्याय सम्पादन गर्न नसक्दा अदालतहरुमा मुद्दाको संख्या बढ्ने गरेको छ स्थानीय तहमा न्यायिक समिति गठनपछि अदालतमा मुद्दाको चाप कमी आउने अपेक्षा गरिएको थियो तर न्यायिक समितिले विश्वासिलो न्याय सम्पादन गर्न नसक्दा उच्च अदालत बीरगंजमा मुद्दाको चाप बढ़ेको छ स्थानीय तहहरूमा गठन भएका न्यायिक समितिले प्रभावकारी न्याय सम्पादन गर्न नसकेका कारण जिल्ला तथा उच्च अदालतहरूमा मुद्दाको संख्या बढेको छ पालिकाहरूमा न्यायिक समिति गठन भए पनि अदालतहरूमा मुद्दा दर्ताको संख्यामा कमी हुन सकेको छैन नयाँ मुलुकी ऐनले अदालतको क्षेत्रअधिकार बढाएको अन्याय नसहने प्रवृत्ति बढेको स्थानीय तह जिल्ला अदालतको फैसलामा चित्त नबुझ्ने लगायतका कारण उच्च अदालतमा मुद्दाको चाप बढेको कानून व्यवसायको भनाइ छ जनतालाई न्याय पाउनुको सट्टा न्याय परेको कारणबाट जिल्ला र उच्च अदालतमा मुद्दाको चाप बढेको छ चा। साथै उहाँहरूले एउटा स्थानीय निकायमा जुन निर्णय गर्ने परिपाटीको सृजना भयो त्यसमा उहाँहरूले एउटा हयकमवादको प्रस्थिति सृजना गर्नुभयो स्थानीय तहहरूमा उपप्रमुखको समय जकत्वमा न्यायिक समिति गठनपछि त्यसले प्रभावकारी न्याय सम्पादन गर्ने अपेक्षा थियो तर समितिले विश्वसनीय न्याय सम्पादन नगरेपछि पीडितहरू अदालत धाउन बाध्य छन् नयाँ संहिता कार्यान्वयनमा आएपछि देवानी र फौजदारी मुद्दा बढेको अदालतको भनाइ छ अब यसमा सबैभन्दा बढी मुद्दाको सङ्ख्या हेर्दा चाहिँ देवानी मुद्दा सरकारीवादी मुद्दा रिट लगायतका मुद्दाहरूको रेसियो उस्तै उस्तै देखिए तापनि यस यस वर्ष हालसम्मको दर्ताको रेकर्ड हेर्दाखेरि ब्याङ्की कसुर मुद्दा चाहिँ बढी भएको देखिन्छ राजनीतिक पृष्ठभूमिबाट आएका अधिकांश जनप्रतिनिधिलाई न्याय सम्पादन जस्तो संवेदनशील विषयको ज्ञानको अभाव भएका कारण पनि न्याय सम्पादनमा चुनौती बढेको छ भने न्याय सम्पादनका लागि समितिलाई काम गर्न पनि गाह्रो छ स्थानीय तहका मुद्दा हेर्न न्यायिक समितिले तालिम तथा अन्य क्षमता वृद्धि गर्नुपर्ने सर्वसाधारणको बुझाइ छ स्थानीय तहमा नायक समिति त गठन त भयो तर उनीहरूलाई न कुनै मुद्दाको बारेमा थाहा छ न कुनै कानुन प्रक्रिया थाहा छ न कहीँबाट कुनै ट्रेनिङ लिएको छ त्यसकारण कुनै पनि झैझगडाहरू फर उनीहरूले फर्याउन सकेका छैन उसको अन्तसम्म टुङ्ग्याउन सकेका छैन त्यसकारण हामी बाध्य भएर अदालत या उच्च अदालतसम्म पुग्नको लागि कष्ट गरिरहेछौँ मुलुकमा संघीयता अपनाइएपछि स्थानीय तह शासन सञ्चालन सम्बन्धी ऐनले स्थानीय जनप्रतिनिधिलाई न्याय सम्पादन गर्ने अधिकार दिएको छ नयाँ संहिता कार्यान्वयनमा आएपछि देवानी र फौजदारी मुद्दा बढ्दा पनि स्थानीय तहमा कर्मचारीको अभाव तथा न्यायिक समितिमा रहेका जनप्रतिनिधिलाई संवेदनशील विषयको ज्ञानको अभावका कारण अदालतमा मुद्दाको सङ्ख्या बढेको देखिन्छ प्राइम एचडीका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट अब मध्य प्रदेशको सप्तरीमा एक बालकले नयाँ जीवन पाएको सम्बन्धी प्रसङ्ग सप्तरीको शायर कृष्ण सावरण गाउँपालिका छका एक वालक को मृत्यु भएको भन्दै दाहसंस्कार गर्ने समस्या समयमा चलेपछि नयाँ जीवन पाएका छन् बाह्र वर्षीय बालक अजय मण्डलको मृत्यु भएको भन्दै दाह संस्कारको तयारी भइरहेका बेला अचानक शरीर हल्लिएको देखेर उपचारका लागि अस्पताल पुर्याएका थिए बालकले लामो उपचारपछि नयाँ जीवन पाएका छन् छिन्न मस्ता अस्पताल में बालक को विगत छह महीनादेप उनको स्वास्थ्य अवस्था नब्बे प्रतिशत सुधार आयोजित संलग्न चिकित्सक अस्पताल में आवश्यक स्वास्थ्य परीक्षण पश्चात जाफनेज इन्सेफलाइटिश रोग पत्ता लगे आईसीयू में राखे उपचार शुरू श्वास प्रश्वास में समस्या हाथ खुट्टा शिथिल तथा अचेत अवस्थामा रहेका बालक अहिले बोल्न र सामान्य हेण्डल गर्न सक्ने अवस्थामा पुगेका छन् बालकको मृत्यु भएको र अन्तिम संस्कारका लागि लैजाने तयारी हुँदै गरेको अवस्थामा वडाध्यक्ष तेज नारायण यादवले बालकको शरीर अचानक चल्न थालेको देखेपछि उनकै पहलमा अस्पताल भर्ना गरिएको थियो आस मारेको छोराको स्वास्थ्य अवस्था सुधार भएपछि परिवारमा खुशी छाएको छ अब लुम्बिनी प्रदेशको कपिलवस्तुमा कला कार्यशाला सञ्चालन हुने सम्बन्धी प्रसङ्ग कपिलवस्तुको तिलौराकोट दरबार क्षेत्रमा सिया आर्टले ऐतिहासिक ठाउँ चिनाउन तीन दिने राष्ट्रिय कला कार्यशाला र सांस्कृतिक प्रवर्धन गर्ने भएको छ चैत्र पन्ध्र देखि सत्र गतेसम्म तिलौरा कोट दरबारमा कला कार्यशाला गर्न थालेको सिया आर्टले जनाएको छ प्राचीन कपिल वस्तुको सन्देश विश्वभर फैलाउन शान्ति कला तथा पर्यटनका लागि कपिल वस्तुको इतिहासलाई आफ्नो कला मार्फत प्रदर्शन गर्ने आयोजकले जनाएको छ वैस राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूले कला प्रस्तुत गर्नेछन् दिन तीन दिने कार्यशालाको पहिलो दिन ऐतिहासिक साइटहरूको भ्रमण अवलोकन गराउने र विस्तृत रूपमा त्यसको इतिहासको बारेमा जानकारी दिने दोस्रो दिन तिलौरा कोट दरबारमा आफ्नो चित्रकला मार्फत प्रस्तुत गर्ने सत्र गते कलाकारहरूले बनाएका चित्रहरूको प्रदर्शन गर्ने आयोजकले जानकारी दिएको छ प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको स्वागत छ अब पश्चिम नवलपरासीका स्थानीयहरू वन डडेलो नियन्त्रणमा जुटेको सम्बन्धी समाचारतर्फ पश्चिम नवलपरासीका सामुदायिक वन उपभोक्ताहरूले सामुदायिक वनमा हुने डडेलोको जोखिम कम गर्न विभिन्न उपायहरू गरेका छन् गर्मीको समयमा हावाहुरीका कारण वर्षे लाग्ने डडेलोबाट वनलाई जोगाउन विभिन्न प्रयासहरू थालेका छन् पश्चिम नवलपरासीका सामुदायिक वनहरूमा लाग्ने डडेलो न्यूनीकरण गर्न वन उपभोक्ता समूहहरू लागि परेका छन् वन वनजङ्गलको बाटो प्रयोग गर्नेहरूको लापरवाही र नयाँ पालुवा पलाउँछ भन्ने सोचका साथ आगो लगाउने गरेका कारण वनमा डढेलो फैलने गरेको छ त्यस्तै वन जंगलमा वनभोज खाने जस्ता कारणले वन जंगलमा आगो लाग्ने समस्या हुने गरेको उपभोक्ता समूहहरूको भनाइ छ वनमा लाग्ने डढेलो कम गर्न उपभोक्ता समूहहरू नै जागरूक हुनुपर्ने उनीहरूको भनाइ छ बस्तीमा जाने बाटो अब त्यो मान्छेहरू जाने र त्यो लही लहीमा यसरी आगो जलाइदिने पनि हामी एउटा पाएको छौँ अर्को गाईबस्तु बाख्रा चराउनेहरूले नयाँ पालो आउँछ भनेर फेरि उहाँहरूले चाहिँ आगो लगाइदिने आगो छ उपभोक्ता समूहहरूले डढेलो फैलनबाट जोगाउन वनको एउटा प्लटबाट अर्को प्लटको बीचमा फायर लाइन निर्माण पात पतिङ्गारको सरसफाई साथै लाइटर सलाई जस्ता वस्तुहरूको निषेध र अग्नि सञ्जाल बनाएर वनको बन संरक्षण गर्नुपर्ने बताएका छन् वनजङ्गलमा चाहिँ हामीले बिच बिचमा एक एउटा प्लटबाट अर्को प्लटमा आगो लागि नहोस् भनेर हामीले फायर लाइन थियो फायर लाइनको सरसफाइ गऱ्यौँ त्यसपछि अत्यन्तै पात पतिङ्गर पदार्थहरूलाई स सं, सङ्कलन गरेर कर, व्यवस्थापन गऱ्यौँ र यो कामलाई हामी निरन्तर गर्नेछौँ र वनजङ्गलमा अनाधिकृत व्यक्तिहरू कसैले पनि लाइटर सलाइ लिएर प्रवेश गर्न नपाउने अनि वनजङ्गलमा जान नपाउने गर्न नपाउने र किसिमको हामीले कार्यक्रम गराएर अगाडिबाट निर्णय गरिरहेका छौँ यता जिल्ला डिभिजन वन कार्यालयले डढिलोबाट वनजङ्गललाई जोगाउन विभिन्न सचेतनाका कार्यक्रमहरू गर्दै आएको जनाएको छ त्यस्तै डिभिजन वन कार्यालयबाट विस्तृत कार्यक्रमहरू अन्तर्गत वन जङ्गलभित्रका पातिङ्गारबाट कम्पोस्ट मल तयार गर्ने फायर लाइन बनाउने पुराना फायर लाइनलाई सरसफाई गर्ने आगो डढिलो लागेमा प्रहरी र वन कार्यालयलाई खबर गर्ने जस्ता कार्यहरू गरिरहेको बताएको छ निर्माण गर्ने अथवा चाहिँ विगत वर्षहरूमा बनेका फायर फायरलाइनहरूलाई सफा गर्ने र वन वनमा जाने गोठाला अथवा दाउरा घाँस गर्न जाने व्यक्तिहरूलाई वनमा आगलागी हुन नदिनका लागि उहाँलाई सम्झाइबुझाइ गर्ने र वनडढीहरू लागिहालेमा सबैजना वन उपभोक्ता समूहहरू स्थानीय समुदायहरू मिलेर चाहिँ त्यसलाई निभाउने प्रयास गरौँ पश्चिम नवलपरासीको कुल भूभागमध्ये तिस प्रतिशत अर्थात एक्काइस हजार आठ सय उन्साठी हेक्टर क्षेत्रफल वनले ओगटेको छ जसमा सन्ताउन्नवटा सामुदायिक वनहरू रहेका छन् भने एउटा मात्र साझेदारी वन रहेको छ तर पछिल्लो समय डढेलोका साथै वन तस्करका का कारण वन विनाश हुँदै गएको छ बढ्दो चोरी सिकारीलाई पूर्ण रूपमा नियन्त्रण गर्न सरकारले प्रभावकारी योजना बनाउन जरुरी छ प्राइम एचडीका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भोषालको रिपोर्ट अन्त्यमा लुम्बिनी प्रदेशको भैरवामा सड़क खाना महोत्सव सम्बन्धी समाचार नयाँ वर्ष दुई हजार असीको पूर्व सन्ध्यामा रूपन्देहीको भैरवमा सड़क खाना महोत्सव हुने भएको छ नेपाली नयाँ वर्षको अवसरमा चैत तेस गते होटल व्यवसायीहरूको आयोजनामा सिद्धार्थ सडक खाना महोत्सव दुई हजार उनासी हुन लागेको हो होटल तथा रेस्टुरेन्ट व्यवसायी संगठन रूपन्देहीको आयोजना तथा भैरवमा रहेका विभिन्न संस्थाको सहकार्यमा भैरवास्थित देवकोटा चोकमा खाना महोत्सव हुने भएको हो पर्यटन क्षेत्रको पुन

नयाँ वर्ष दुई हजार अस्सीको अवसरमा खुसियाली साटसाट गर्ने र रमाइलो वातावरण सिर्जना गर्ने र एकसाथ पुरै परिवारले सडकमै खाने सडकमै रमाउने भनेर यो कार्यक्रम आयोजना गरिएको अञ्चल रूपमा रहेको भैलो बजु भैलो बुजो को चाहिँ त्यो जग्गा सापीका जग्गालाई हामीले चाहिँ प्रत्येक मन्त्रीसँग त्यो क्याबिनेट स्तरका मन्त्रीहरूसँग हामी चाहिँ त्यो माग उठाउँदै आइरहेका छौँ तर यो सरकारी कार्य सरकारी जग्गा भएको हिसाबले सरकारी त्यो निर्णय गर्नको लागि नीतिगत निर्णयहरू गर्नको लागि टाइम लाग्नुभएको हिसाबले र यी बिचमा त प्रदेश सरकारको मन्त्रीबाट नै त्यहाँ बनाएको हिसाबले पनि त्यो कुरा अलिक ओर्जनमा परेको जोडदा रूपले हामीले चाहिँ माफ गर्नेछौँ आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्नका लागि एक दिने सड़क खाना महोत्सव आयोजना गर्न लागि हो एक सय स्टल रहने उक्त महोत्सवमा तारे होटलजन्य आठवटा रेस्टुरेन्ट जन्य चालिसवटाका साथै थारू नेवारी मगर परिकारका विभिन्न स्टलहरू रहने जनाइएको छ हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका मुख्य समाचार पुनः एकपटक म्बिनी प्रदेशमा माओवादी सरकारबाट बाहिरिएसँगै नयाँ सरकार, नया सरकार गठनका लागि दलहरूको सक्रियता दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन त्रिपन्न जना सांसदको हस्ताक्षर पेश राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएसँगै तनहु क्षेत्र नम्बर एकमा उपनिर्वाचनका लागि चहल पहल सुरु नेपाली काङ्ग्रेसबाट मात्र एक दर्जन बढी आकांक्षी स्थानीय तहहरूमा गठन भएका न्यायिक समितिद्वारा प्रभावकारी न्याय सम्पादन नहुँदा जनतामा निराश निष्पक्ष न्यायको माग गर्दा अदालतहरूमा मुद्दाको चाप र पश्चिम नवलपरासीका बासिन्दा डडेलोको जोखिम कम गर्न उपायको खोजीमा वर्षे नै हुने डडेलोबाट वन जोगाउन सामुदायिक वन उपभोक्ताहरू छलफलमा व्यस्त प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम टेलिभिजन नमस्कार